NepalNews.com. News from Nepal, as it happens. आज माघ शुक्ल पञ्चमी अर्थात श्री पञ्चमी विद्याकी देवी सरस्वती को पूजा आराधना गरी मनाइयो। आज को दिनलाई शुभ कार्यका लागि साहित्य हेर्न नपर्ने पवित्र दिन को रूप में समेत लिइने गरिन्छ। विशेष गरी विद्यार्थी, शिक्षक, साहित्यकार, कलाकार, पत्रकारहरूले आफ्ना कला साधनाका उपदानहरू कापी कलम वाद्य यन्त्र लगायतको श्रद्धापूर्वक पूजा गर्ने गर्दछन्। श्री पंचमी को अवसर में देशभर का विभिन्न सरस्वती मंदिर में विद्यार्थी देवी सरस्वती को पूजा प्रार्थना करना बिहानदेखि भीड़ लगे थी। तंत्र सिद्धि का लागि तारा देवी को रूप में देवी सरस्वती को आराधना गर्दछन्। सूर्य उत्तर तीर लागि दिन लामो हुने र वसंत ऋतु सुरू हुने विश्वास का साथ आज का दिन वसंत पंचमी पनि भन्ने गरिन्छ। आज सरस्वती को पूजा गरी विद्या आरंभ गरेमा सर्वसिद्धि प्राप्त हुन्छ भन्ने विश्वास छ। आज विवाह, व्रतबन्ध र बेल विवाह जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न साहित्य हेर्नु पर्दैन। आज बाल बालिकालाई शिक्षा आरंभ गराउने र नाक कान छेड्ने गरिन्छ। श्री पंचमी को अवसर में काठमाडौँ उपत्यकाका स्वयंभू मैती देवी र गैरीधारा स्थित नील सरस्वती, ललितपुर को लेले लगायत का विभिन्न जिला में रहकर सरस्वती का मंदिर में आज बिहानदेखि पूजा आजा करना खास गरी छात्र छात्रा को घुइचो लगे थी। सरस्वतीलाई चढाइएको सात गेडा अक्षता दाँतले नछोई निलेमा विद्या र बुद्धि बढ्ने र चेतनाको ज्योति पाइन्छ भन्ने विश्वास छ। यसै गरी आज काठमाडौँको हनुमान ढोका स्थित नासल चोकमा पुरोहितबाट विधिपूर्वक कथा वाचन गरी वसन्त श्रवण गर्ने प्रचलन रहेको छ। वसंत श्रवण का लागि राष्ट्रपति डाक्टर रामवरण यादव, उपराष्ट्रपति परमानंद झा, मंत्री परिषद का अध्यक्ष खिलराज रेग्मी, मंत्रीगणहरू, संवैधानिक अंग का प्रमुखहरू र उच्च पदस्थ सरकारी अधिकारीहरू काठमाडौँको वसंतपुरमा पुग्नु भएको थियो। वसंत पंचमी अर्थात श्री पंचमी मनाइएको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.